lagi? Berarti ada orang gula pala mana ni? Pastor, nah, saya bisa. Kalau orang tua, kalau saya betul esok, saya dah jenjek kosih. Putal pasti, putal tang deh orang tu. Lo titik kan deh. Paman, ya tu suara ini aja. Namaskar, mero naam chai Tilak Kumar Kiliza, ra Langa Gaupalika wada number 1 ko ma jana pratinidhi ward sadasya. Aaja chaitko 17 gate bhumi puja ko avasar ma
यो चिमखला मण्डलीको चाहिँ मुख्य पुजारी भएको छु के हो त म यसको विशेषता संस्कृति यो चाहिँ अब चिमखला मण्डली कै थान भन्जेललाई चाहिँ हैन यो चाहिँ वहा चिमखला जान नसक्ने यहाँको जनसमुदायको लागि चाहिँ सजिलो पर्ने गरेर हैन यसको चाहिँ निर्माण गरिएको हो वहा चिमखला पुज्ने चिमखला मण्डली बजाएर यहाँ पुज्ने चिमखला मण्डली बजाएको विधि विधान सबै एउटै नै हुन्छ को जस्तै जस्तै चाहिँ मा उस चाहिँ के रे वरदानहरु मनोकांक्षाहरु चाहिँ पूरा भएको चाहिँ जनविश्वास चाहिँ छ त्यो रोग भइर भकल गरेको गरे हजुर छ रोग अरु त घर नि भर्ने त अब धान गुरा हो तर यो पाउ अलि तानु के यो अलि पाउ टानेको छ यो पाउ टान्दा खेरि अलि अब गर्ने खोज तलासहरु गर्न पर्ने ल तर त्यो रातो भन्दा यो सेतोले जाने धेरै अवसर यो र सेतो उपचार गर्नु पर्छ यता डक्टरले उपचार गर्छ अरू त सबै राम्रो छ देउटा मान्छ रोग चाहिँ छ तपाईँको पाकम जग जग आलि बसिन के जग आलि बसिन रे आलि आज आज भयो जगरी हो नि धन घटेछ राम्रो छ माले भने भने यो चाहिँ के हो भने चल अचल धन अझै थपिने छ Thank you.
म पूजा अध्यक्षको कारण नाताले गर्दाखेरि एउटा कुरा भन्नै पर्ने स्थिति आउँछ यसमा चाहिँ नि यो हाम्रो भूमि पूजा एकदम वर्षमा एकपल्ट हुने वर्ष दिनको भूमि पूजा हो यो भूमि पूजामा हाम्रो यो यहाँको भूमि चाहिँ हाम्रो सबभन्दा ठुलो जेठा ठुलो भूमि हुन् अब हाम्रो यहाँको भूमि चाहिँ नि खासै र जेठा भूमि माथि नाकले छन् माइला भूमि यहाँ ताङखरी छन् र कान्छा भूमि तल्लो आरामा आराको भूमिमा छन् र हामीले उनीलाई पनि आजको दिनमा पुजिन्छ र हामीले यहाँ इन्द्रदेवीलाई माथि यहाँ माथि पुजिन्छ हाम्रो माथि नाकलेको नाकले चाहिँ नि हाम्रो ऐरीलाई नाकले भूमिलाई भनेर माथि पूजा जान्छ र हाम्रो आज सात ठाउँ आराकोमा नाकले भूमि ताङखरीको भूमि हाम्रो भूमि माथि इन्द्रदेवी तिमीले गर्दाखेरि हाम्रो सात जग्गा हाम्रो आजको दिनमा पूजा चल्छ यसमा चाहिँ नि हामीले यहाँ अरू अरू ठाउँमा तिनवटा भूमिलाई चाहिँ तिनवटा भेडाको साँड जान्छ यहाँ हाम्रो ठुलो भूमिमा हाम्रो पहिलेबाटको चलिराखेको भैर राङ्गोले हामीले राङ्गोले पुज्ने चलन छ अनि यहाँ आफ्नो खुसीले आफ्नो बाघ भाले नि ल्याउँछन् पाठा नि ल्याउँछन् सबैले ल्याउँछन् त्यो पनि हामीले पुजी मानिन्छ सबै कुरा मानिन्छ र हामीले यो पुज्दाखेरि हाम्रो भूमि होइन कि हाम्रो जमिन भूमि भूमिलाई भनेर जमिनलाई पुज्ने कारण त्यो हो र हामीले पुज्दाखेरि उनी खुसी भयो भने राम्रो मौसम भन्ने राम्रो खेतीबाली हुने पहिरो नचल्ने यहाँ त्यही भन्ने भन्छ हुन्छ रे भन्ने कुरा भनाइ छ त हुन्छ या हुन्न त्यो त अब यस्तै छ कहिले समयले नि पसिना आउने क्या गे भन्ने गर्छ र त्यही भएर हामीलाई आशा छ कि आज हामीले अहिलेबाट अहिलेको समयमा चाहिँ नि राम्रो होला भन्ने हामीलाई एकदम आशा गर्दै मैले दुई चार आखर यहीँसम्म लिएर समाप्त गर्छु हस् त धन्यवाद भूमि पूजामा चाहिँ हामीले रक्सी पानी खाइ चलाइन्छ चाँद पकाएर चाँदलाई हाम्रो भूमिलाई चाँद चढाएर बल्ल हरले चढाएपछि बल्ल अरूलाई सेवन गर्न बल्ल सक्नुहुन्छ चाँद चाहिँ हाम्रो पहिले पुरानो रीतिरिवाजमा हाम्रो भूमिलाई चाहिँ चाँद दिने एकदम खुसी पार्ने भन्ने हाम्रो गाउँको चलन छ
नगरपालिका वडा नम्बर 1 पर्यटकको हिसाबले पर्यटकको हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थान हो यहाँ दोस्रो विश्वयुद्धका भिक्टोरिया क्रस फुलबहादुर तिलिजाज्यू पनि यही वडामा जन्मिनु भएको र नेपालको सबैभन्दा लामो जलङ्गी पुल भन्दै गर्दा अहिले दोस्रो लामो भइरहेको छ त्यो जलङ्गी पुल पनि जगबहादुर जलङ्गी पुल पनि यसै वडामा भएको र यहाँका मगर समुदायका कला संस्कृतिहरू पनि एकदम राम्रो कला संस्कृतिहरू भएको र यहाँ विभिन्न होमस्टेहरू भएको ठाउँ र धौरेश्वर महादेव मन्दिरको पनि अत्यन्तै महत्त्वपूर्ण भएको ठाउँ भएकोले यहाँ चाहिँ आउने पर्यटकहरूलाई चाहिँ भविष्यमा अवश्य पनि यो गाउँ एउटा पर्यटकीय गाउँ बन्न सक्ने सम्भावना भएको गाउँ भएकोले सम्पूर्ण यो मिडिया मार्फत तपाईँहरूले हेर्न सम्पूर्ण दाजुभाइ दाजुदिदी बहिनीहरूलाई रौगङ्गा गाउँपालिका वडा नम्बर 1 स्वागत गर्न चाहन्छु पहिला न बाबाको बाजेले गरिराखे घर पुरानो बाबाहरूले गरिरहेको चिज हो र हामीले अहिले हामी छोराहरूले अलिक यसो सिकौँ भनेर यसलाई कुर्किने कुराहरू के को महत्त्वमा गरिन्छ यो के को भूमि पूजाहरूको के को महत्त्वमा हजुर के को महत्त्वहरूमा गरिन्छ यस्तो यो चाहिँ अब हाम्रो पुर्खीले हाम्रो पुरानो हाम्रो सांस्कृतिक कार्यक्रमहरू हुन्छ यसले गर्दाखेरि हाम्रो पुरानो यो गाउँको इतिहासहरू यो गाउँको सबै कुराहरू यो पुर्खीले पुरानोहरूको हामी घुराहरू भनौँ घुरीहरू सधैँ हुँदैन त्यही अब भुइँ पूजामा अनि कुनै टाइममा कसैले बोलायो भने बेवर्धनमा त्यस्तोमा चाहिँ त्यो लगाइन्छ सधैँ हामीले यस्तो गर्ने मौका पनि पर्दैन दबाई हो